भजन संग्रह 132 अध्याय मन्दिरको लागि प्रार्थना। हे परम प्रभु, दाउदलाई स्मरण गर्नुहोस् अनि तिनले भोगेका सबै विपत्तिहरू सम्झनुहोस्। तिनले परमप्रभुको नाउँमा शपथ खाए र याकुबका सर्वशक्तिमानको नाउँमा भाकल गरे। तब आफ्नो घरभित्र प्रवेश गर्ने छैन, न ओछ्यानमा लेट्न जानेछु, मेरा आँखामा म निन्द्रा आउन दिने छैन, अनि आफ्ना पलकहरूलाई झिमिक्क पनि हुन दिने छैन, जबसम्म परमप्रभुको निम्ति एउटा स्थान, याकुबको सर्वशक्तिमानको निम्ति एउटा निर्वासनमा भेट्टाउँदिन। एफ्रातामा हामीले त्यसको विषयमा सुन्यौँ, हामीले यारको मैदानमा त्यो भेट्टायौँ, हामी उहाँको वासस्थानमा जाउँ, हामी उहाँको पावदानमा आराधना गरौँ। हे परमप्रभु, उठ्नुहोस्, तपाईँ र तपाईँको शक्तिको सन्दुकसहित तपाईँको विश्राम स्थानमा आउनुहोस्। तपाईँका पुजारीहरूले धार्मिकताको वस्त्र धारण गरून् र तपाईँका पवित्र जनहरूले आनन्दले जय जयकार गरून्। तपाईँका दास दाउदको खातिर तपाईँका अभिषिक्तलाई इन्कार नगर्नुहोस्। परमप्रभुले दाउदसँग एउटा गम्भीर शपथ खानुभयो, जसबाट उहाँ तर्किनुहुन्न, म तेरो सिंहासनमा तेरा छोराहरूमध्ये एकजनालाई बसाल्नेछु। यदि तेरा छोराहरूले मेरो खरार र मैले तिनीहरूलाई सिकाएको मेरो कानुनहरू पालन गरे भने तिनीहरूका छोराहरू पनि सदाको निम्ति तेरो सिंहासनमा बस्नेछन्। किनभने परमप्रभुले सियोनलाई छान्नु भएको छ, उहाँले त्यसलाई आफ्नो निवासको निम्ति चाहनु भएको छ। यो सदाकालको निम्ति मेरो विश्राम स्थान हो, म यहाँ सिंहासनमा बस्नेछु, किनकि मैले यही चाहेको छु। म यसको अन्नपानीमा प्रशस्त आशीर्वाद दिनेछु र यसका गरिबहरूलाई म रोटीले तृप्त गराउनेछु, यसका पुजारीहरूलाई म पनि म उद्धारको वस्त्र पहिराउनेछु, र यसका पवित्र जनहरू आनन्दले सधैँ जय जयकार गर्नेछन्। यहाँ म दाउदको निम्ति एउटा सिंह उत्पन्न गर्नेछु र मेरो अभिषिक्तको निम्ति एउटा बत्ती तयार गर्नेछु, र म त्यसका शत्रुहरूलाई शर्मको वस्त्र पहिराउनेछु, तर त्यसको शिरको मुकुट प्रकाशमय हुनेछ।